Hi guys, welcome to my vlog. अनि अहिले चाहिँ बिहानको चाहिँ 8 बजी र अनि हामी चाहिँ काइकिङ जान लागौँ अनि काइकिङ गरेर अनि उतै ब्रेकफास्ट खाएर आउने हो लेक साइड अनि यो चाहिँ मेरो आजको आउटफिट वाइट यो के हो टप्स अनि वाइट सर्ट्स that's it अनि म चाहिँ काइकिङ चाहिँ के अरे दिदीहरूसँग जाँदैछु अनि किनकि आई एम ब्रोक आई एम अफिसियली ब्रोक अनि दिदीहरूले स्पोन्सर हान्ने त्यही भएर अनि अब एकछिनमा हिँड्छ कि म यहाँ टेप हान्नु पऱ्यो सो आई सी यू गाइज मेरो डार्क सर्कल देखियो अब तपाईहरुलाई चाहिँ काइकिङ मैले गरेको काइकिङ हेर्नु होला मैले चाहिँ अहिलेसम्म ट्राई गरेँ होइन मेरो फर्स्ट टाइम हो मलाई त्यस्तो राम्रो स्विमिङ गर्न नि आउँदैन सो इट्स अल अबाउट माई लाइफ डिपेन्ड्स अपन माई सेल्फ अनि लाइफ ज्याकेटमा काइकिङ गर्न लागेको मैले चाहिँ सस चेन्ज गरेँ किनकि सेतो लाग्छ अरे त्यही भएर अनि टाढो सो क्युट टाढो कस्तो देखेँ केही थाहै पाएन मैले मेरो भिडियो Oh my guys, I'm doing kayaking. सोचे भन्दा चाहिँ अलिक सजिलो रहेछ बट ओए के हो डुङ्गा त डुब्यो त निलम्दी हेलो खै त अरूहरू होइन मेरो यो युट्युब हो क्या हेरेको चाहिँ आउँछ क्या अब त स्योर हो मैले झन् मलाई कन्टेन्ट बनाइरहेको चाहिँ वाउ गुड कता थियो मैले सोचेको भन्दा चाहिँ डेन्जर राम्रो काइकिङ गरिरहेको छु मैले ल ल enjoying it पुरा मजाले सन बाथ भइरहेछ मजाले सन के अरे उलाइरहनु पर्दो रहेछ आइज ल यतै आउँछ आइज त भनेको तँलाई मैले चाहिँ काइकिङमा चाहिँ म्याच काइकिङ भाइब्स म्याच गर्ने यस्तो रिङ लगाएको छु अनि अर्को हातमा नि त्यस्तै रिङ छ अनि नाइस 1 2 3 यता देखेन Oh my god! Lovely, lovely. Nala mala. Wait, why in the la? Any na ke? ल ल ल ल तीनजना एउटा फ्रेममा टाढा दिए त हेर्न ल काइकिङ गर्दा खुट्टा निधाएर ओ हेर्न यता आएको फेरि ओ माई गड के हो होइन ओइ यसको चाहिँ खुट्टा निधाएर सिट्स नट स्पोर्टी स्पोर्टी यतिको त तेरो दिदीले गरेको हो भाइ आई थिंक यू शुड गिभ हर सर्टिफिकेट के हो के होइन मलाई धगाले के म झन् खिच मेरो टोपी निलम्दीले लिइदिनु भएर गर्मी भयो हामीले बोट फर्काउनु पनि कता हो रे यसरी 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 जो डुङ्गा चलेर मैले मैले
Having fun. My God. हामीले चाहिँ 1 घन्टाको लिएको त्यही भएर मैले चाहिँ अझै धेरै गर्थेँ होला तर हाम्रो दिदीहरूको चाहिँ फिजिकल स्टेबिलिटी चाहिँ यति पनि छैन इनर्जी नै छैन मेरो दिदीहरूको चाहिँ इनर्जी नै छैन सो उनीहरू चाहिँ अब फर्किँदै गरौँ भन्ने हो अनि हामी चाहिँ फर्किने अब यसरी हामी चाहिँ इनर्जी निलम्दी र म चाहिँ इनर्जी हामी चाहिँ अझै गरम भन्ने है हामी चाहिँ अझै गरम भन्ने ऊ त्यो दुईजना चाहिँ थाकेर बज्यो हामीलाई चाहिँ अब चाहिँ भ्याइयो टाढा मेरो दिदी त वहाँ राउन्ड हानेर गयो त गर्मी भयो लु हाम्रो चाहिँ भ्याइयो काइकिङ 1 आवरको अब चाहिँ हामी चाहिँ अब ब्रेकफास्ट गर्न जाने यो बहिनीहरूको नसकेर चाहिँ बहिनी भएन वाह र चाहिँ काइकिङ भ्याइयो कस्तो र खिचिसक्यो बाई भ्याइयो बिग ब्रेकिङ के समथिङ अनि यो चाहिँ के हो मेरिनेटेड टुना स्यान्डविच हामी चाहिँ अब जान लागेको मेरो भ्लग चल्दैछ नि हेरेको अझै दुवै गयो तपाईँहरू लड्यो लु बाई बाई